साथीहरु वेलकम टु माई युट्युब च्यानल। आजको यस भिडियोमा हामी यस्तै स्टाइलिस क्युब बनाएर देखाउनेछौँ। यदि तपाईँ पनि यसरी नै स्टाइलिस क्युब बनाएर साथीहरूलाई देखाउन चाहनुहुन्छ अथवा कसैलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यसलाई अन्तिमसम्म हेर्नुहोला। यसको लागि सुरुमा म बिगार्छु। हेर्न सक्नुहुन्छ मैले बिगारिसकेको छ। तपाईले यसमध्ये कुनै पनि एउटा कलर चुज गर्नुहोला। जस्तै म व्हाइट चुज गर्छु। त्यसपछि म व्हाइटलाई ब्लू मानेर यहाँनेर प्लस बनाउँछु। एउटा ब्लू छँदैछ। अब अरु ब्लू कहाँ छ हेर्नुस् त। अरु ब्लू सेन्टरमा प्लस बनाउनको लागि यहाँनेर छ। मैले यो बनाएँ। अब मलाई यहाँ र यहाँ दुईटा चाहिन्छ। अर्को पनि ल्याएँ मैले र अर्को कहाँ छ हेर्नुस् त यहाँ छ। यसलाई मैले यहाँ ल्याउनु छ। जस्ट म घुमाउँछु एकचोटी र यसलाई एकचोटी यस्तो घुमाउँछु र यस्तो घुमायो भने यहाँनेर बन्छ। अब तपाईले के याद गर्नुपर्छ भने तपाईले यहाँनेर व्हाइट छ, यसको यो प्लस भएको छ हेर्नुस्। यो सम्झिनु तपाई ब्लू हो। त्यसपछि यहाँनेर ब्लू छ। यहाँनेर हेर्न सक्नुहुन्छ ब्लूको व्हाइट। यो व्हाइटको सिधा तपाई के राख्नु होला, यहाँ व्हाइट छ। त्यसपछि व्हाइट पछि तपाई ओरेन्ज राख्नु होला। यहाँ रेड छ। तपाई यसलाई ओरेन्ज राख्नु होला। यहाँनेर ओरेन्ज कहाँ छ सेन्टर यहाँ छ। यसलाई म ओरेन्ज बनाउनको लागि के गर्छु, यस्तो गर्दिन्छु। त्यसपछि यस्तो गर्दिन्छु। हेर्नु प्लस पनि बिग्रेको छैन। यहाँनेर व्हाइट छ, यहाँनेर ओरेन्ज हो। ओरेन्ज पछि तपाई के राख्नु, येल्लो राख्नु। यहाँ रेड छ, त्यसपछि यहाँ येल्लो छ। म के गर्छु, यिनीहरुलाई साट्नको लागि यहाँ सक्नुहुन्छ प्लस पनि बिग्रेको छैन। हेर्नुस् त प्लस पनि बिग्रेको छैन। यहाँनेर व्हाइट पनि भयो। त्यसपछि यहाँनेर ओरेन्ज पनि भयो। त्यसपछि यहाँ येल्लो पनि भयो र यहाँनेर रेड भयो। यसरी राख्नु भयो। त्यसपछि अब के गर्नु भने तपाई व्हाइटको सिधा माथि रेड राख्नु होला। व्हाइटको माथि रेड, त्यसपछि ओरेन्जको माथि ग्रीन, त्यसपछि येल्लोको माथि ओरेन्ज र रेडको माथि ब्लू। त्यसपछि तपाईले के गर्नु भने प्लस भइसकेछ। यो कर्नरको मिलाउनु होला। कर्नरको अब हामी पहिला कसरी मिलाउँथ्यौं भने पहिला हामी सेन्टरको हेरेर मिलाउँथ्यौं। अब सेन्टर तपाई यो हैन, तपाई यो हेर्नु सेन्टर, सम्झिनु यो हो। यसरी इमेजिन गर्नुपर्ने हुन्छ। तपाई रेड भनेपछि यो रेड छ, यहाँनेर ओरेन्ज छ, त्यसपछि यहाँनेर के छ, ब्लू छ। यहाँ रेड छ, यहाँनेर येल्लो छ, यहाँनेर ब्लू छ। तपाईले रेड, येल्लो र ब्लू भएको खोज्नु पर्यो। यहाँ हेर्नुस् त रेड, त्यसपछि यहाँ रेड छ, छैन। यहाँ के छ हेर्नु त, ओरेन्ज छ, त्यसपछि व्हाइट छ। तपाई ओरेन्ज र व्हाइट भएको खोज्नु होला। हेर्नुस् त ओरेन्ज र व्हाइट कहाँनेर छ, व्हाइट यहाँ छ, ओरेन्ज यहाँ छ भनेपछि यसलाई यहाँ फिट गरिदिनु होला। फिट गर्नलाई के गर्छौं हामी, 4 मुभ लाउँछौं। 1 2 3 4 1 2 3 4। जबसम्म मिल्दैन तबसम्म यही मुभ लगाइरहनु होला। हेर्न सक्नुहुन्छ हाम्रो यो फिट भइसकेको छ। त्यसपछि अब तपाई यसलाई हेर्नु त येल्लो त्यसपछि ओरेन्ज। अब येल्लो र ओरेन्ज इनेर फिट हुन्छ। यसलाई पनि जबसम्म फिट हुँदैन त्यही 4 मुभ लगाउनु होला। फिट भइसकेको छ। त्यसपछि अब यसलाई येल्लो र रेड, येल्लो यहाँ छ, रेड कहाँ छ, रेड यहाँ छ। यसलाई पनि 4 मुभ लाउनु होला। जबसम्म मिल्दैन तबसम्म यही लगाउनु होला। यो पनि मिलिसकेको छ। अब हेर्न सक्नुहुन्छ यो यही फिट हुन्छ। यसलाई पनि 4 मुभ लाउनु होला। यो पनि मिलिसकेको छ। हाम्रो पहिलो लेयर मिलिसकेको छ। हेर्नुस् त। अब तपाई दोस्रो लेयर मिलाउन के गर्नुहुन्छ, दोस्रो लेयर मिलाउन यो सेन्टर पिस मिलाउनु हुन्छ। ग्रीन छ माथि, ग्रीन बाहेक अरु जुनसुकै हुन्छ तिनीहरुको मिलाउनु होला। हेर्नुस् त सेन्टर हामीले यो हेर्ने भने तिमी यो हैन, यो अनुसार यो मिलेको छ। यसको माथि के छ, व्हाइट छ। व्हाइट कता छ हेर्नुस् त, यता छ। अनि यसको अपोजिट लानुहुन्छ, यता 4 मुभ लाउनुहुन्छ। त्यसपछि उल्ट्याएर यता 4 मुभ लाउनुहुन्छ। यहाँ फिट भइसकेछ। हामीले यो भन्दा अगाडि 4 मुभहरुको बारेमा पनि कुरा गरेको थियौं। तपाईले म डिस्क्रिप्सनमा राख्दिन्छु सबै मिलाउने कसरी भनेर, त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामी रेडको हेर्नुस् त, रेडसँग मिलिसकेको छ। व्हाइटसँग छ,
र तपाईँ के गर्नुहुन्छ व्हाइटलाई यसको अपोजिटमा लानुहुन्छ 4 मुभ लाउनुहुन्छ यसलाई उल्टाउनुहुन्छ 4 मुभ लाउनुहुन्छ त्यसै गरी अब हेर्नुस् त ओरेन्जको कहाँ छ ओरेन्ज यहाँ छ येल्लो यो होइन हामीले सेन्टर हेर्नुपर्ने यो यसको अपोजिट लानुहुन्छ 4 मुभ लाउनुहुन्छ त्यसपछि उल्टाएर फेरि 4 मुभ लाउनुहुन्छ यो पनि मिलिसकेको छ हेर्नुस् त हाम्रो सेकेन्ड लेयर पनि मिलिसकेको छ अब हाम्रो पालो छ फाइनल लेयरमा के गर्ने सम्झिनु यो तपाईँ ग्रीन हो यहाँनिर ग्रीनको प्लस बनाउनुहुन्छ यहाँ दुईटा छँदैछ अब यहाँ दुईटा चाहियो हामीलाई के गर्नुहुन्छ एकचोटि यस्तो गर्नुहुन्छ 4 मुभ लाउनुहुन्छ त्यसपछि उल्टाइदिनुहुन्छ आइकोलाई हेर्नुस् त प्रपरली हाम्रो प्लस भइसकेको छ अब के गर्नुहुन्छ तपाईँ सेन्टरसँग म्याच गर्नुहुन्छ यो र यो सेन्टरसँग म्याच भएको छ अरू कुनै छ दुईटा हेर्नुहोस् दुईटा म्याच भएको हुनुपर्यो तपाईले सार्दै जानु यदि यो पहेँलो हुँदाखेरि कुनै भएको छ छैन यस्तो गर्नुभयो भने हेर्नुस् त यो व्हाइट र यो ओरेन्ज प्रपरली मिलेको छ अब के गर्नुहुन्छ मिलेकोलाई देब्रे हातको साइडमा राख्नुहुन्छ लेफ्ट साइडमा त्यसपछि एकचोटि यस्तो गर्नुहुन्छ दुईचोटि यता घुमाउनुहुन्छ एकचोटि उँधो एकचोटि यता फेरि एकचोटि उँभो एकचोटि यता र मिल्छ एकचोटि उँधो एकचोटि यस्तो गर्नुभयो भने यो सबै मिल्छ यसरी मिलिसकेपछि अब हाम्रो फाइनल के छ अब दुई स्टेपमा सकिन्छ पहिलो स्टेप के छ यो मिलाउनु होला यहाँ हेर्न सक्नुहुन्छ एउटा कुनै मिलिरहेको हुन सक्छ हेर्नुस् त कुनै एउटा मिलिरहेको छ कतै छ छैन अब तपाईले के गर्नुहुन्छ नमिलेको भए पनि मिलेको भए पनि एकचोटि उँभो एकचोटि यता एकचोटि यता एकचोटि यता यो मिल्छ यसलाई उँधो यसलाई यता यो मिल्छ यसलाई उँधो यसलाई यता हेर्नुस् त अब कुनै एउटा मिलेको छ कतै हेर्नुस् त यो ठ्याक्कै यही मिलिरहेको छ तपाईँ यसलाई लेफ्ट साइडमा राख्नुहुन्छ त्यसपछि ऐके मुभ लाउनुहुन्छ एकचोटि उँभो एकचोटि यता एकचोटि उँभो एकचोटि उता एकचोटि तल फेरि यता फेरि तल यता यस्तो गर्नुभयो भने अब हेर्नुस् त तपाईको सबै मिलेको हुन सक्छ सबै मिलिरहेको छ यो यहीँ लाग्छ यो पनि यहीँ लाग्छ यो पनि यहीँ लाग्छ यो मिलिरहेको छ अब के गर्नुहुन्छ उल्ट्याएर जबसम्म यो फाइनल मुभ हो जबसम्म मिल्दैन 4 मुभ लाउनु होला 1 2 3 4 1 2 3 4 यो मिलिसकेको छ यसलाई एकतिर घुमाइदिनु फेरि यसलाई मिलाउनु यो पनि मिलिसकेको छ यसलाई एकतिर घुमाइदिनु अब यसलाई नि मिलाउनु अब एकचोटि घुमाइदिनु हेर्नुस् त प्रपरली हाम्रो मिलिसकेको छ यसरी यो मुभको प्रयोग गरेर यही तरिकाले साथीहरूलाई अचम्मित बनाउन सक्नुहुन्छ।